हेलो फ्रेन्ड्स, नमस्ते। ambucooksमा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले आलु निम्कीको रेसिपी लिएर आएको छु साथीहरू। हामीले यसरी घरमै आलु निम्की बनाएर खाजाको रूपमा खान सक्छौँ। असाध्यै मिठो हुन्छ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर मन परे एक लाइक अवश्य गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि सुरुमा हामीले निम्की बनाउनु पर्ने हुन्छ। निम्कीको लागि मैले 1 कप यहाँ मैदा लिँदैछु अनि यसमा थोरै नुन पनि राख्दैछु अनि मुङ्ग्रेलो पनि थोरै राख्दैछु। यसले चाहिँ निम्कीको स्वाद एकदमै मिठो बनाउँछ। अब यसमा हामीले थोरै थोरै पानी राख्दै डो बनाउनु पर्ने हुन्छ। डो चाहिँ हामीले धेरै नरम पनि बनाउनु हुँदैन अनि एकदमै टाइट पनि बनाउनु हुँदैन। नर्मल डोको पनि एकदमै क्रन्ची निम्की बनिन्छ। ल हेर्नुहोस् त, यसरी मैले डो चाहिँ बनाएर तयार गरिसकेँ। अब यसलाई म 2वटा मात्र डल्ला बनाउँदैछु। अब यसलाई हातमा यसरी चिल्लो बनाउने। हेर्नुहोस् त, यसरी बनाएपछि यसमा थोरै मैदा राखेर हामीले यसलाई बेल्नुपर्ने हुन्छ। अब यसलाई हामीले ठुलो आकारमा बेल्नुपर्छ ताकि यो पातलो होस् अनि निम्की एकदमै क्रन्ची बनोस्। ल यतिको बेलिसकेपछि अब चाहिँ हामीले यसलाई पातलो पातलो गरेर यसरी काट्नुपर्छ अनि निम्की कतिको छोटो लामो बनाउने त्यही अनुसारले यसरी टुक्रा टुक्रा गरेर बिच बिचमा पनि काट्नुपर्छ। मैले चाहिँ यहाँ निम्की छोटो छोटो गरेर काट्दैछु। ल यसरी काटिसकेपछि अब चाहिँ हामीले एउटा भाँडामा यसलाई खनाउनुपर्छ। खनाउँदाखेरि यसरी छुरीको सहायताले खनायौँ भने यो एकाअर्कामा टाँसिँदैन तल्दाखेरि। ल अर्को डल्लालाई पनि बेलेर मैले काटिसकेँ। यसलाई पनि मैले एकै ठाउँ यसमा खनाउँदैछु। हामीले अलग अलग गरेर पनि राख्न सक्छौँ। अब यसलाई तल्नको लागि कराई बसाएर यहाँ मैले कुकिङ ओइल राख्दैछु। अब यो तेल मजाले तातिएपछि यो सबै काटेको निम्कीलाई मैले एकैचोटि राख्दैछु। सुरुमा यो टाँसिएको जस्तो भएको छ, हेर्नुहोस् त। यसलाई हामीले बिस्तारै बिस्तारै फ्राई गर्दै जानुपर्छ अनि यसरी बिस्तारै बिस्तारै चलाउँदै पनि जानुपर्छ। अब हेर्नुहोस् त, सबै निम्कीहरू छुट्टिसकेको छ। अब यो मजाले रातो भएर फ्राई पनि भइसकेको छ, हेर्नुहोस् त। ल यसलाई चाहिँ अब म एउटा यसरी छान्नीमा निकाल्दैछु। अब यसलाई म यसैमा राखेर एकछिनसम्म सेलाउन दिन्छु। त्यतिन्जेल यहाँ मैले आलु पनि उसिनिसकेको छु। हेर्नुहोस् त, 2वटा आलु मैले उसिनेर सेलाइसकेको छ। अब यसलाई यसरी बोक्रा ताछेर काट्नुपर्ने हुन्छ सानो सानो गरेर। हामीले कतिजनाको लागि बनाइरहेको छौँ त्यही अनुसारले नै हामीले आलु निम्कीलाई थपघट गर्न सक्छौँ साथीहरू। 2वटा आलु अनि यति निम्कीले चाहिँ 2-3 जनाको लागि मजाले पुग्छ साथीहरू। अब यो मैले आलु सबै काटिसकेँ। हेर्नुहोस् त, यत्रो यत्रो साइजमा यसलाई म यही प्लेटमा निकालेर राख्नेछु एकछिनको लागि। आलुलाई चाहिँ मैले धेरै मसिनो पनि काटेको छुइनँ। हेर्नुहोस् त, यत्रो यत्रो साइजमा काटेको छु। अब हामीलाई सस पनि बनाउनु पर्ने हुन्छ। यसको लागि मैले मैदा राख्दैछु 2 टेबलस्पुन अनि यसमा थोरै थोरै गर्दै यो चिसो पानी राखेर यसको घोल बनाउँदैछु। घोल चाहिँ हामीले पातलो बनाउनु पर्ने हुन्छ। मैदामा तलतिर डल्ला नपरोस् भनेर हामीले यसरी पानी राख्दै लगातार चलाइराख्नुपर्छ। यहाँ मैले यो कपको 2 कप पानी राखिसकेँ अनि घोल चाहिँ यतिको पातलो भएको छ, हेर्नुहोस् त। अब यसलाई हामीले पकाउनु पर्ने हुन्छ। पकाउनको लागि यहाँ मैले एउटा प्यान बसाइसकेको छु। अब यसमा राखेर हामीले लो फ्लेममा यसलाई लगातार चलाउँदै 2-3 मिनटसम्म पकाउनुपर्छ। यसलाई हामीले लगातार चलाइराख्नुपर्छ यसरी अनि यसमा थोरै नुन पनि एड गर्नुपर्छ। त्यसै गरेर टोमेटो रेड फुड कलर पनि म यहाँ थोरै राख्दैछु। अब यसलाई पनि एकचोटि सबैतिर मिक्स गरिदिनुपर्छ। आलु निम्की गिलो चटपटीमा यसरी नै सस बनाएर प्रयोग गरिन्छ साथीहरू। तलतिर नटासियोस् भनेर यसलाई हामीले यसरी लगातार चलाइ नै राख्नुपर्छ। ल हेर्नुहोस् त, अहिले यतिको पातलो छ। अझै यसलाई हामीले अरू 1 मिनट जति पकाउनुपर्छ। लो फ्लेममा जम्मा 3 मिनट पकाइसकेपछि अब हेर्नुहोस् त, यो यतिको बाक्लो भइसकेको छ। यो भनेको चाहिँ एकदमै तयार भइसकेको साथीहरू, किनभने यसलाई हामीले सेलाउँदाखेरि यो अझै बाक्लो हुन्छ। त्यसैले मैले ग्यासको फ्लेम अफ गरिसकेँ। अब यसलाई म एउटा कचौरामा ट्रान्सफर गर्नेछु। यसरी हामीले सस बनाएर फ्रिजमा स्टोर गरेर 2-3 दिनसम्म प्रयोग गर्न सक्छौँ साथीहरू।
यसरी अब यो सस पनि बनेर तयार भइसक्यो। हेर्नुहोस् त, हेर्दा कस्तो राम्रो देखिने। यसलाई अब म एकछिन साइडमा राख्छु अनि यो हेर्नुहोस् त, यो निम्की पनि एकदमै राम्रोसँग सेलाइसकेको छ। यो एकदमै टेस्टी अनि क्रन्ची भएको छ साथीहरू। ल सुन्नुहोस् त, अब चाहिँ हामीले आलु निम्की बनाउनलाई यो सबैलाई मिक्स गर्नुपर्ने हुन्छ। यहाँ मैले आलु राखिसकेँ अनि यो चाहिँ गाजर र प्याज मैले एकैठाउँ काटेको छु सानो सानो गरेर। त्यसै गरेर यो चाहिँ 2वटा मैले हरियो खोर्सानीलाई चप गरेको छु अनि धेरै धनियाँ पत्ता पनि राख्नुपर्छ, यसले एकदमै टेस्टी हुन्छ। त्यसै गरेर हाफ टिस्पुन बिरे नुन अनि हाफ टिस्पुन चाट मसला, थोरै चिली फ्लेक्स अनि थोरै सादा नुन। अघि नै हामीले बिरे नुन पनि राखेका छौँ अनि मैले सानो कचौराको आधा कचौरा जति बदाम पनि भुटेर राख्दैछु। अब चाहिँ हामीले यसमा यो निम्कीलाई राखिदिनुपर्छ अनि यो आधा कागतीको रस पनि म यहाँ राख्दैछु। यो ठुलो कागती छ त्यसैले मैले यो सबै चाहिँ निचोरेको छुइनँ। अब चाहिँ हामीले यसमा मजाले सस राखिदिनुपर्छ। धेरै सस राखेर बनाएको चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। यहाँ मैले 4 टेबल स्पुन राखिसकेँ। अब चाहिँ यसलाई मजाले मिक्स गरिदिनुपर्छ। अझै यसमा थोरै काँचो तोरीको तेल राख्यौँ भने यसको वासना एकदमै मिठो आउँछ साथीहरू। त्यसैले थोरै काँचो तोरीको तेल पनि राख्दैछु अनि यहाँ म अझै ससलाई एड गर्दैछु। यहाँ मैले 2 टेबल स्पुन अरू सस एड गरेँ। अब फेरि यसलाई एकचोटि मजाले मिक्स गरिदिनुपर्छ। यसरी बनाएको आलु निम्की असाध्यै मिठो हुन्छ साथीहरू। त्यसैले हामीले घरमै सजिलोसँग आलु निम्की आफै बनाएर खान सक्छौँ। ल हेर्नुहोस् त, यो अब राम्ररी मिक्स भइसकेको छ। हेर्दै हेर्नुहोस् त, एकदमै खाउँ खाउँ लाग्ने भएको छ। अब चाहिँ म यसलाई एउटा प्लेटमा सर्भ गर्नेछु। यसरी हामीले घरमै सजिलोसँग असाध्यै मिठो आलु निम्की बनाएर खान सक्छौँ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला, साथै आफ्ना साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला। रेसिपी अन्तिमसम्म हेरेर जानकारी लिनुभएकोमा थ्याङ्क यू सो मच। मेरो च्यानल ambucooksमा यसरी नै जोडिरहनुहोला। आगामी दिनमा अझै राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। टेक केयर एन्ड ह्याप्पी कुकिङ।